रेडियो सान्वी 96.4। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्न सक्नुहुनेछ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ, सवाल जवाफ गर्छौँ एकजना अतिथिलाई कार्यक्रममा निम्ति आएर। तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ, यति बेला विभिन्न सामाजिक सञ्जालमा दुईवटा विषयवस्तु चर्चामा रहेका छन्। एउटा टिभी च्यानलले पछिल्लो पल्ट आफ्नो कार्यक्रममा एउटा वर्ग विशेषलाई तोकेर सम्बोधन गरेर प्रयोग भएका शब्दहरूमाथि विभिन्न टिक्का टिप्पणी र आपत्ति जनाउने क्रम चलिरहेको छ सामाजिक सञ्जालमा। अर्को, जसरी नेपालले मिचिएको भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्यो र त्यसै सन्दर्भमा संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, त्यस पश्चात अहिले भारतीय मिडियाले नेपालप्रति नकारात्मक टिका टिप्पणी गर्दै विभिन्न समाचारका सामग्रीहरू प्रसारण गरिरहेको छ। साथसाथै नेपालका विदेश मन्त्री परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्नुभएको ट्विटमा अभिनेत्री मनिषा कोइरालाले रिट्विट गरेपछि ट्रोलको पात्र पनि मनिषा कोइराला बनेकी छिन् र यस सन्दर्भलाई लिएर पनि विभिन्न भारतीय मिडियाहरूले टिका टिप्पणी र खेदो खन्ने क्रम जारी रहेको छ। यसै विषयमा आज हामी सवाल जवाफ गर्छौँ, छलफल गर्छौँ र त्यसका लागि विश्लेषक तुला नारायण शाह हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। तुलाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छु। सर्वप्रथम त दिन कसरी बितिरहेको छ जान्न मन लाग्यो। अब यो लकडाउन 2 महिना जति हुन लाग्यो। अब घरमा बसाउ छ, लेखपढ हुन्छ, त्यही पनि निकै नै कठिन हुँदै गएको छ अब यो दिन समय पास गर्नलाई। हुन्छ, अब हामी हजुर विषय प्रवेश गर्छौँ। जस्तो कि एउटा टिभी च्यानलले एउटा कार्यक्रममा एउटा वर्ग विशेषलाई सम्बोधन गरेर होइन त्यसै किसिमका शब्द, विषयवस्तु र हाउभाउ लगायतको प्रस्तुति गरेर कार्यक्रम प्रस्तुत गरेको छ र यो कुरा पक्कै पनि आपत्तिजनक विषय हो। नेपालको संविधानले समेत वर्ग विशेषको कुरालाई र सबै कुरालाई नेपालको संविधान र कानुनमा स्थापित भइसकेको अवस्थामा पनि यस्तो मानसिकता अझै किन व्याप्त छ, तपाईँलाई के लाग्छ? यो अत्यन्त सान्दर्भिक र आजको दिनमा मधेसभरि चर्चा भइराखेको विषय यहाँले उठाउनु भयो। प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो के हुन्छ भने समाजमा सामाजिक सम्बन्ध जुन हुन्छ त्यो चाहिने राजनीतिबाट पनि प्रभावित हुँदो रहेछ र राजनीतिमा राज्यका निकायहरूमा, राजनीतिका विभिन्न तहहरूमा जुन किसिमको एउटा समीकरण बनेको हुन्छ त्यसले चाहिँ समाजमा मनोविज्ञान विकास हुँदो रहेछ। त्यो के भयो भने लामो समयसम्म नेपाली समाजमा एउटा निश्चित समुदायका मानिस, एउटा निश्चित तबकाका, एउटा खास जातका मानिसहरू नेपालको राजनीतिलाई आफ्नो नियन्त्रणमा राख्न सफल रह्यो र जसले राजनीतिलाई नियन्त्रणमा राख्न सक्यो त्यसले आफ्नो अनुकूल राज्यको संरचना बनायो र राज्यमा भर्ना प्रक्रियालाई आफ्नो प्रकारले, आफ्नो शैलीबाट, आफ्नो हितमा त्यो राज्यको संरचना निर्माण भयो। त्यसैले नेपाली राज्य र नेपाली राजनीतिमा लामो समयदेखि एउटा निश्चित जातका मानिसहरूको वर्चस्व रहेको कारण त्यसभन्दा परको, त्यसभन्दा बाहिरको जातहरूलाई, समुदायलाई, वर्गलाई, लिङ्गका मानिसहरूलाई, क्षेत्रका मानिसहरूलाई हेर्ने नजरियामा एउटा दृष्टिकोणमा चाहिने समानता रहेन नेपालमा र त्यसको परिणाम के हो भने आज त बरु घटेको छ। तपाईँ 10-20 वर्ष 25 वर्ष अगाडिको कुरा गर्नु, पहिलाको कुरा गर्नुभयो भने यो प्रवृत्ति झनै बढी थियो समाजमा। अब यसलाई अझै स्पष्ट रूपमा भन्नुपर्दा काठमाडौँ, पोखरा लगायतका ठाउँहरूमा
नेपालमा के भयो भने यो पहाडी समुदायभित्र पनि एउटा निश्चित जातका मानिसहरूको राजनीति र राज्यमा वर्चस्व रहेको हुनाले मधेसी लगायतका सीमान्तकृतहरूलाई हेर्ने नजरिया अलिकति दृष्टिकोण उहाँहरूको गलत थियो। अलिक हेपेर हेर्ने, अलिकति होच्याएर कुराकानी गर्ने, जुन पहिला धेरै बढी थियो अहिले घट्दो छ। अब अहिलेको जुन प्रसङ्ग तपाईँले उब्काउनु भयो, यो प्रसङ्गमा एउटा टेलिभिजनमा यसरी हावभाव प्रस्तुत गरियो कि मधेसी समुदायलाई हेप्ने गरी त्यो पात्रलाई पनि त्यसरी देखाइयो, भाषाहरू पनि त्यसरी प्रयोग गरियो, जुन कि संविधान अनुकूल छैन, कानुन अनुकूल छैन र समाजमा फेरिएको नयाँ परिस्थिति अनुकूल पनि त्यो नभएको हुनाले त्यसको व्यापक विरोध भएको छ। त्यसमा दुईटा सकारात्मक, यो कुरा नयाँ होइन। यसरी सञ्चार माध्यमबाट हेप्न खोज्ने केवल मधेसीको लागि मात्रै होइन, महिलाको सवालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, दलितको सवालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो पात्रहरूलाई यसरी उभ्याइन्छ कि त्यो होच्याएर त्यसलाई प्रस्तुत गरिएको हुन्छ। यो चाहिँ नयाँ कुरा होइन, यसमा नयाँ कुरा दुईटा भयो। त्यो टेलिभिजनले, सञ्चार माध्यमले यसरी हेप्न खोज्नु नयाँ कुरा होइन। नयाँ कुरा यसमा दुईटा के भयो भने समाजमा यसको विरोध भयो र जबरदस्त विरोध भयो। समाजमा यस अघि यस्तो खालको विरोध हुँदैन थियो। त्यसैले एउटा यो नयाँ कुरा भएको छ। त्यसले मधेसी समाजमाथि लक्षित गरेर जुन प्रकारको कार्यक्रम बनाएको थियो, त्यसमा मधेसका युवा साथीहरू, अधिकार कर्मीहरू, धेरै हदसम्म राजनीतिक कर्मीहरू पनि, सञ्चार माध्यममा लागेका पत्रकार साथीहरू यसलाई जसरी विरोधको विषय बनाउनु भयो, यो चाहिँ नयाँ हो। अर्को कुरा चाहिँ यो विरोध भएपछि, जताततैबाट विरोध भएपछि अर्को एउटा नयाँ कुरा देखियो। त्यो के हो भने सम्बन्धित निकायको ध्यान यसमा आकृष्ट भयो र तत्काल यसलाई सच्याउनको लागि राज्य स्तरबाट पनि र सामाजिक स्तरबाट पनि यसमा पहल भयो। यो नयाँ कुरा हो। पहिला यस्तो हुँदैन थियो। काठमाडौँको सडकमा, गल्लीमा दिन दहाडे कुटिन्थ्यो। म 30 वर्षदेखि काठमाडौँमा छु। म कतिपटक यस्तो कुराहरूको, मेरै परिवारका साथी सदस्यहरू यो कुराहरूको शिकार भएको छ। मेरा धेरै साथीभाइहरू यस्ता कुराहरूको शिकार हुनु परेको थियो। तर आजको दिनमा त्यो घटेको छ र यदि गर्ने प्रयास गरिन्छ भने त्यसको तत्काल विरोध हुन्छ। त्यसैले यो परिस्थिति फेरिँदैछ, सकारात्मक रूपमा अगाडि बढेको छ। मैले तपाईँको प्रश्नको यति जवाब दिएँ यसमा। तुला सर, एउटा कुरो नि यहाँले नि उल्लेख गर्नुभयो, एउटा वर्ग विशेषलाई मात्र इङ्गित गरेर होइन, लिङ्ग होइन, जात, विभिन्न धर्म विशेषलाई समेत इङ्गित गरेर बारम्बार यस्ता घटनाहरू भइरहन्छन्। जस्तो कि यहाँले अघि उल्लेख गर्नुभयो, राजनीतिले एउटा प्रभाव पारेको छ। नेपालको सत्तामा एउटै वर्ग विशेषकै मानिसको बारम्बार पहुँचले गर्दा यस्तो बारम्बार यस्ता घटनाहरू भइरह्यो भन्नुहुन्छ। त्यो हो कि जुनसुकै समुदायमा पनि हुने एउटा उग्रवादी सोच राखेका व्यक्तिहरू अथवा उग्रवादी विचारधारा राखेका व्यक्तिहरूले चाहिँ बारम्बार यस्तो भावनालाई ठेस पुर्याउने गरी यस्ता कार्यहरू गरिरहेका हुन्छन्? दुवै कुरा हुन्छ। के हुन्छ भने सामाजिक सम्बन्ध जुन निर्धारण हुन्छ त्यसमा राज्यको एक खालको प्रभाव त्यसमा हुन्छ। त्यो कस्तो भनेको यसलाई अझ स्पष्ट पारौँ। जस्तो कि एउटा निश्चित अनुहारका मानिसहरू मात्रै यदि राज्यमा बन्दुक, कलम र पैसा चलाउने ठाउँमा छ भने त्यो अनुहारको मान्छेलाई प्राय जसो त्यो अनुहार, त्यो रूप रङको, त्यस्तो पोसाक लगाउने मान्छेलाई हतपति कसैले हेप्न सक्दैन। किनभने उसको लागि राज्यमा सुरक्षा दिने, राज्यले उसलाई कारबाही गर्ने, उसको पक्षमा काम गर्ने र उसलाई गाली गर्नेलाई कारबाही गर्ने एउटा मनोविज्ञान विकास हुन्छ समाजमा। तर त्यो राज्यको संरचनामा हुँदैन र समाजमा पनि त्यसको तल्लो तहमा हुन्छ। ती मानिसहरूलाई हेप्यो भने के हुन्छ भने यो मानवीय स्वभाव एउटा विकास हुन्छ लामो समयसम्म यसरी रह्यो भने। त्यसकारण चाहिँ नि तपाईँले भनेको दुवै पक्ष हो। तर प्रारम्भिक पक्ष के हो भने, प्राथमिक कुरा के हो भने राज्यले यदि त्यसमाथि तुरन्त कारबाही गर्ने प्रावधान भयो भने यो हतोत्साहित हुने हो। जुन कि विगतमा यस्तो हुँदैन थियो। विगतमा यस्तो खालका कानुनै थिएन। कहाँ गएर निवेदन दिने, कहाँनिर गएर कानुनी उपचार खोज्ने यो अभाव थियो। गएको 10 वर्षमा
यो कुरामा निकै विकास भएको छ। त्यसैले मैले अघि नै भने यो घट्दो क्रममा छ। तर तपाईँले भनेको जुन दोस्रो कुरा हो कि केही निश्चित व्यक्तिहरू हुन्छ जसले यसलाई चाहिँ नि तुल दिइराखेको हुन्छ, यसलाई उपयोग गरिराखेको हुन्छ, त्यो पनि नहुने होइन है। र तपाईँको प्रश्नमा एउटा के लुकेको छ भने कि केही निश्चित धार्मिक समुदायमाथि पनि यस्तो हुन्छ, एकदम सही कुरा हो त्यो। जस्तो कि भारतमा तपाईँको रेडियो वीरगञ्जको सीमा पारी रक्सौल भारतमा पर्दछ र आज समग्र भारतको तपाईँले तस्विर हेर्नुभयो भने त्यहाँ मुसलमान समुदायमाथि कुन प्रकारको चाहिने विभेदहरू अथवा कुन प्रकारले उहाँहरूमाथि प्रायोजित रूपमा चाहिँ आक्रमण गर्ने प्रयास गरिन्छ, त्यो कुराहरूले हेर्दाखेरि त्यहाँनिर पनि एक खालको रेडिकलिजम त छ, त्यहाँनिर पनि एक प्रकारको चाहिने अहङ्कार शासन सत्तामा त देखिन्छ। त्यसरी नेपाली शासन सत्तामा पनि पहिला पनि थियो, अहिले पनि कुनै कुनै कुरामा देखिन्छ हैन। त्यसैले समाजमा एक खालको सम्बन्ध जुन बनेको हुन्छ त्यसमा राजनीतिको र राज्यको पनि प्रभाव हुन्छ। मैले त्यति मात्रै भन्न खोजेको। यो यहाँ मात्रै होइन, जस्तो कि अब अमेरिकामा हेर्नुभयो भने अमेरिकामा हेर्नुभयो भने गोरा मानिसहरूको वर्चस्व छ राज्य र राजनीतिमा। त्यहाँ काला समुदायका अफ्रिकन मूलका जुन मानिसहरू हुन्छ उहाँहरूमाथि पनि बेला बेलामा हामी सुन्ने गर्छौँ। यो चाहिँ ग्लोबल प्रोसेस हो। तर अहिले हामीले जुन प्रसङ्गमा कुरा गरिरहेका छौँ यो मैले नेपालको प्रसङ्गमा कुरा गरेको हो। जस्तो कि सर अहिले पछिल्लो अवस्था हेर्ने हो भने नेपालको संविधानले एउटा सबै वर्ग विशेषको पहिचान स्थापित गरिसकेको अवस्था छ। परिस्थिति बदलिएको छ हैन, संघीयतामा देश गइसकेको छ। हरेक ठाउँमा सबै वर्ग विशेषका मानिसको केही हदसम्म पहुँच भएको छ। यस्तो परिस्थिति बदलिएको अवस्थामा पनि फेरि बारम्बार यस्ता विकृत मानसिकताका घटनाहरू भइरहनुमा तपाईँ के ठान्नुहुन्छ? यो बसेको गलत लत हो या प्रायोजित भएको हो अथवा यो बदलिएको परिस्थितिलाई स्वीकार नगरिएको हो? पुरा नानीदेखि लागेको बानी, पहिलादेखि लागेको बानी समाजमा जुन एउटा लामो समयदेखि एउटा जुन माइन्डसेट विकास भएको हुन्छ मानिसको, त्यो एकै दिनमा जाँदैन। एउटा भनाइ छ नि, सिक्न गाह्रो कुरा होइन, तर गलत कुरा जुन सिकिएको छ त्यसलाई बिर्सिन गाह्रो हुन्छ मान्छेको के। लर्निङ प्रोसेस आफैमा धेरै कठिन कुरा होइन, अनलर्न गर्न चाहिँ एकदम कठिन हुन्छ। त्यसैले नानीदेखि लागेको बानी नै हो यसको। अहिलेको जुन परिवेशमा हामी कुरा गरिरहेछौँ, जुन घटना विशेषको बारेमा हामी कुरा गरिरहेछौँ, यो चाहिँ नै नानीदेखि लागेको बानी हो। अब एउटा नेपालको संविधानमा विभिन्न धारा र उपधारामा त यी सबै कुराहरू गर्नुहुन्न भनेर उल्लेख गरिएकै छ। तथापि अझ एउटा सञ्चार माध्यमले त झन् आचार संहिता अनुरूप नै आफ्ना सम्पूर्ण उत्पादन हैन सामग्रीहरू प्रस्तुत गर्नुपर्ने हो। यो त्यो सञ्चार माध्यम जसले यो कार्यक्रम उत्पादन गरेको छ, प्रसारण गरेको छ, सञ्चार माध्यम चुकेको हो या के हो? तपाईँले के बुझ्नु भएको छ? यसमा जुन संस्थाबाट यस्तो काम भएको छ त्यो संस्थाका जिम्मेवार पदमा रहेका मानिसहरूको गल्ती हो, त्रुटि हो र उहाँहरूको पुरानो मनोविज्ञान हो, मानसिकता हो। यसमा कुनै दुई मत छैन। कानुनमा जे लेखिएको भए पनि व्यवहारमा लागू नगरिदिएपछि त्यो चाहिँ नि त्यसको धेरै ठुलो अर्थ रहन्न हैन। त्यसपछि कानुनको पालनकर्ताहरूको जिम्मेवारी हुन्छ। अब अहिले आएर जसरी कानुनको पालनकर्ताहरूबाट पनि यसमा चाहिँ कदमहरू चालियो जसले गर्दाखेरि यो विषय अहिलेलाई चाहिँ मलाई लाग्छ समाधान उन्मुख भएको छ। तर यसको जड कारण चाहिँ नि व्यवहारमा परिवर्तन ल्याउन नसोच्ने जुन मनोविज्ञान, पुरानो मनोविज्ञान छ त्यो नै यसमा हाबी भएको छ र यो बिस्तारै घट्दैछ। यो विषयमा चाहिँ नि यो विषयमा म तपाईँको रेडियो मार्फत के मात्रै भन्न चाहन्छु भने जसरी तराई मधेसलाई होच्याउने गरी यो कार्यक्रम गरिएको थियो र तराई मधेसका युवा पुस्ता, अधिकार कर्मी, पत्रकार साथीहरू जसरी यसको विरोध गर्नुभयो यसले निरन्तरता पाउनुपर्छ। यो जागरणले निरन्तरता पाइराख्यो भने मात्रै यस्तो कुराहरू चाहिँ नि समाधान हुँदै जाने हो। अब अर्को प्रसङ्गतर्फ लागौँ तुला सर। जस्तो कि अब नेपालले मिचिएको भूभाग आफ्नो भूभाग मिचिएको छ दाबी गर्दै त्यो मिचिएको भूभागलाई समेटेर एउटा नेपालको नयाँ नक्सा निकालेको छ, छापेको छ। यसमा सर्वप्रथम यहाँको प्रतिक्रिया के छ?
यो काम यो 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 समग्र कन्टेक्स्टमा कुरा गर्नु सबै परिवेशलाई हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा के भने यो कालापानी क्षेत्रको जुन लिपुलेक लगायतका ठाउँहरूको बारेमा अहिले चर्चा भइरहेको छ, यो लामो समयदेखि विवादित भूमिको रूपमा नेपालले दाबी गर्दै आएको कुरा हो। पहिलो कुरा, भारतले यसलाई निरन्तर नजरअन्दाज गर्दै आएको कुरा पनि सत्य हो। दोस्रो कुरा, यसमा सुरक्षा पोस्ट भारतले राखेको आजदेखि होइन, 1962 देखि राखेको हो र त्यति बेला 1962 देखि अरू ठाउँमा पनि राखेको थियो, जुन नेपाल सरकारको आग्रह वा विरोधको कारण अरू ठाउँबाट हटाइएको थियो। तर लिपुलेकको सुरक्षा पोस्ट चाहिने उसले कालापानीको सुरक्षा पोस्ट हटाएको थिएन, हैन। त्यसैले यो नेपालले एकतर्फी रूपमा यो हाम्रो भूमि हो भनिराख्ने, तर अन्तर्राष्ट्रिय रूपमा त्यो विवादको विषय बनिसकेको थियो न, भारतले यसलाई स्वीकारेको थिएन। अब यो परिवेशमा अरू बेला पञ्चायतको समयमा राजाले के गरे के गरेनन् त्यतातिर नजाउँ अहिले, त्यो पनि एउटा विषय त हो, त्यसमा पनि छलफल त गर्नुपर्छ। तर प्रजातन्त्र आएदेखि 2046 साल यता नेपालको अहिलेका जति पार्टीहरू छन्, अथवा अहिले त मूल त दुईटा पार्टी छन्, तेस्रो पार्टी त सानो पार्टी छ, त्यो दुईटै पार्टीका विभिन्न व्यक्तिहरू, विभिन्न नेताहरू, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री भएका हुन्। तर त्यतिन्जेलसम्म पनि यो विषयलाई थाती राख्नु अथवा यो विषयलाई त्यो रूपमा नउठाउनु, विवादको विषय नबनाउनु र नेपाल र भारतको बीचमा भएका अनेकौं मिटिङहरूमा, उच्च स्तरीय बैठकहरूमा यो विषयको बारेमा पर्याप्त छलफल नहुनु हाम्रो कमजोरी रहेको थियो। यो कुरालाई पहिलो कुरा हामी नेपालीहरूले हाम्रो सरकारको पक्षबाट, हाम्रा पार्टीहरूबाट यो कमजोरी रहेको कुरा हामी स्वीकार गर्नुपर्छ। तथापि यसका बावजुद पनि पछिल्लो समयमा आएर जुन प्रकारले भारत र चीनको बीचमा सहमति भयो र सहमति भइसकेपछि नेपालमा यो नयाँ सिराबाट यसको जुन बहस सुरु भएको छ, त्यो सकारात्मक बहस छ। त्यसैले तपाईको प्रश्नको जवाबमा के भन्न चाहन्छु भने, जे भएको छ, यदि नेपालको कुनै पनि नागरिकता प्राप्त व्यक्तिले नेपालको भूमि यदि नेपाली सरकारले, जसलाई हामी कर दिन्छौँ, जसलाई हामी मत दिएका छौँ, त्यो सरकारले यदि दाबी गर्छ कि यो भूमि हाम्रो हो भने हामी नेपाल सरकारको पक्षमा उभिनुपर्छ, नेपालको नागरिकताधारी मान्छे, नागरिकता प्राप्त गरेको मान्छेले। तर यसमा अर्को कुरा के छ भने कि नेपालमा यो विषयमा नेपाली पक्ष किन आजसम्म चुकिराख्यो, यो विषय पनि बिर्सिन हुँदैन। यो आज सडक बनेको छ, सडकको उद्घाटन पछि नयाँ कुरा आएको। म यही कुरा जोड्न चाहिरहेको थिएँ। जब लामो समयसम्म चुप लाग्ने, सडक बनाइरहँदा पनि चुप लाग्ने, संरचना बनाइरहँदा चुप लाग्ने, एउटा यसअघि पनि हुन त नेपाल सरकारले दाबी गरिरहेको छ डिप्लोमेट नोट पठाएको भनेर, त्यस पश्चात निष्क्रिय भएर बस्ने, अनि जब भारत हरकतमा आयो, सडक उद्घाटन गर्यो भनेर हैन, विभिन्न सामाजिक सञ्जाल मार्फत जानकारीमा आयो, तर त्यस पश्चात एकाएक यसरी भारत को विपक्षमा रहेर कडा रूपमा जसरी नेपाली प्रधानमन्त्रीले संसदमै पनि सम्बोधन मार्फत प्रस्तुत हुनु भएको छ, यो विषयको पछाडि चाहिँ के देख्नुहुन्छ तपाईँ? होइन, म पछाडि अगाडि केही देख्दिनँ। यो कुरा के हो भने, यसरी कुनै पनि कुराको विश्लेषण गर्ने दुईटा पाटो छ। एउटा सामान्य तरिका जे देखिन्छ त्यसको आधारमा विश्लेषण गर्ने, एउटा त्यो कुराको पछाडि, त्यो पर्दा पछाडि ठुलो षड्यन्त्र भएको छ, त्यसैले षड्यन्त्रको कोणबाट विश्लेषण गर्ने। म अहिले षड्यन्त्रको कोणबाट यसमा जान चाहन्न। यसको जुन तार देखिन्छ, यसको तार अहिले आएर जुन चर्चा भएको छ, यसको तार दुईटा कुराबाट देखिन्छ। एउटा 2019 को अन्ततिर भारत र चीनले यो लिपुलेक नाकालाई व्यापारिक दृष्टिकोणबाट पनि विकास गर्ने, व्यापारिक हिसाबले पनि विकास गर्ने जब सहमति भयो, त्यसपछि यसको बारेमा नयाँ खालको बहस नेपालमा सुरु भयो। त्यसपछि अर्को कुरा के भयो भने, यो कश्मीर सम्बन्धी भारतमा जुन नयाँ घटना भयो र त्यसपछि भारतले नक्सा जारी गर्यो, त्यो नक्सा जारी गरेपछि नेपालमा चाहिने राज्य स्तरबाट, राजनीति स्तरबाट यो त हाम्रो भूमि पनि भारतको नक्सामा समेटिएको छ भनेर विरोध भयो है। र तेस्रो कुरा अहिले आएर बाटो जुन बनेको छ, त्यो बाटो भारतको रक्षा मन्त्रीले टेलिभिजनमा
अनलाइन भनौँ न होइन त्यसलाई जसरी उद्घाटन गर्नुभयो त्यसपछि नेपाल अलि हरकतमा आएको छ। यो तीनटा कुराको भारत र चीनको बीच भएको केही वर्ष अगाडिको सहमति पछिल्लो अघिल्लो वर्ष 2019मा कश्मीर घटनापछि सार्वजनिक भएको भारतको नक्सामा यो क्षेत्र समेटिनु र अहिले आएर त्यो क्षेत्रमा बनेको बाटो त्यहाँका रक्षा मन्त्रीले उद्घाटन गर्नु, यो तीनटा कुरा हेरेपछि नेपाली सरकार नेपाली राज्य पक्ष खास गरी हरकतमा आएको छ। यो तीनै कुराको आधारमा हेर्दाखेरि नेपाली राज्य पक्षले यति प्रतिक्रिया जनाउनु अत्यन्त सकारात्मक कुरा हो। यसमा चाहिँ नि कुनै किसिमले हामी चाहिँ नि अलमलमा पर्नु अथवा यो गर्नु गलत छ भन्नुको कुनै तुक छैन। यो आवश्यक कुरा हो जुन गरेको छ राज्यले, तर यो पर्याप्त कुरा होइन। यसमा अहिले धेरै कुरा गर्न बाँकी छ। अब यस अगाडि भारतले क्लेम गरेको थियो, अहिले नेपालले क्लेम गर्यो। यस अगाडि भारतको नक्सा सार्वजनिक भएको थियो, अहिले नेपालको नक्सा सार्वजनिक भएको छ। यस अगाडि नेपालमा मात्र यसको बहस भइरहेको थियो, अहिले भारतमा पनि बहस भइरहेको छ। अब के गर्ने त? आवश्यक काम त गरौँ, नेसेसरी कन्डिसन त फुलफिल भयो। अब सफिसियन्ट कन्डिसन कसरी फुलफिल हुन्छ अथवा यस पछाडि कसरी यसलाई निरूपण गर्ने? के नेपाली पक्ष भारतसँग लडाइँ गर्ने अवस्थामा छ कि हामी लडाइँ गरेर यो भूमि फिर्ता लिन सक्छौँ? सक्दैन। यो व्यावहारिक भएर सोच्नुपर्छ। हामी भारतमाथि धेरै हिसाबले हाम्रो व्यापार, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो व्यापारिक सम्बन्ध, हाम्रो राजनीतिक सम्बन्ध भारतसँग यति नजिकको छ कि हामी चाहिने भारतसँग अरू प्रकारको कुनै खालको चाहिने विवाद सोच्न पनि सक्दैन। नेपाली पक्षले त्यो सोच्न पनि सक्दैन। त्यसैले आवश्यक प्रक्रिया हामीले नक्सा जारी गरेर गऱ्यौँ। अब यसलाई पर्याप्त एउटा निश्चित निष्कर्षमा पुर्याउनको लागि वार्ता नै हो भारतसँग गर्नुपर्ने। नागरिक तहमा हुनुपर्छ, राजनीतिक तहमा हुनुपर्छ, पार्टीहरूको तहमा हुनुपर्छ, नेताहरूको तहमा हुनुपर्छ, प्रधानमन्त्रीको तहमा हुनुपर्छ। वार्ता वार्ता वार्ता। यसबाहेक नेपालसँग भारतसँग लिने रणनीतिको बारेमा नेपालसँग यसको विकल्प छैन। त्यसैले यो कामहरू अब हुनुपर्छ। यसलाई हामीले यसको बारेमा बहसहरू गर्दाखेरि, छलफलहरू गर्दाखेरि हामी चाहिँ उत्तेजनामा आएर होइन कि हामी चाहिँ आफ्नो धरातलमा टेकेर आफ्नो तर्कहरूलाई साथ लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। वार्ताको माध्यमले हाम्रो ठिक छ तुला सर, तपाईँले भनेको कुरोमा कुनै दुई मत रहेन। सम्पूर्ण नेपाली एक ठाउँमा उभिएर अडिग भएर वार्ता मार्फत समाधान गर्नुपर्छ। तर भूमि मिचिएको सवाल त लिपुलेखमा मात्रै त छैन नि, अन्य नवलपरासीको सुस्तामकै कुरा पनि आउने गर्छ होइन। पर्सामै पनि बेला बखतमा भूमि मिचिएको कुराहरू उठ्ने गर्छ। सत्ता पक्षले खालि त्यही लिपुलेखको कुरालाई लिएर भारत हरकतमा आएपछि मात्रै त्यो कुरालाई चाहिँ एउटा हुन्छ नि एउटा करेन्ट इस्युको विषय बनाएर किन यो गरिराखेको छ? यो के टिआरपी बढाउने खेल हो? यस्तो भयो। अरू ठाउँमा पनि विवाद छ। दुई देशको सीमा विवादको बारेमा विभिन्न संयन्त्रहरू छ दुई देशमा राज्य स्तरमा बनेका, र विवादित ठाउँहरूको बारेमा वर्षौंदेखि निरन्तर बहस छलफल भइराखेको छ। तर लिपुलेखको सवालमा के भयो भने त्यो पछिल्लो जुन नक्सा आयो भारतको, त्यो नक्सामा त्यसलाई विवादित नमानेर त्यो आफ्नै भूमिको रूपमा त्यसलाई क्लेम गर्यो होइन। त्यसपछि चाहिने नेपाल पक्षले त्यसमा नक्सा जारी गरेको हो होइन। अब यो विवादित औपचारिक रूपमा यो क्षेत्र पनि विवादित भयो कि यसमा दुवै नेपाललाई विवादित भनिरहेको छ। भारतले होइन यो विवादित होइन, यो त पहिलेदेखि हाम्रो हो भनेर दाबी गरिराखेको छ। यो लाग्छ दुवै पक्ष बीच अब यो औपचारिक रूपमा विवादित क्षेत्र भयो। अब त्यो जुन समिति छ, जुन समितिले दुई देशको सीमाको विभिन्न ठाउँमा तपाईँले भनेका ठाउँहरूमा सुस्ता लगायतको ठाउँमा जुन विवाद छ त्यसको बारेमा छलफल गरिराखेको छ। मलाई लाग्छ अब यसको अर्को चरणमा जाने भनेको त्यही हो होइन। त्यसैले यसलाई चाहिँ नि अब म त त्यो रूपमा लिएको छु। अहिले आएर भारतले त्यसमा झेल गरेको भन्दाखेरि झेल भन्दा पनि उसले क्लेम गरिआएको कुरालाई उसले क्लेम गरिरहेको छ। नेपालले त क्लेम मात्रै गरेन तुला सर, चीनको इसारामा नेपाल नाचिरहेको भनेर आरोप लगाइरहेका छन् भारतीय मिडियाहरूले होइन। भारतमा आरोप चाहिँ मैले भने त्यो षड्यन्त्रको कोणबाट हेर्ने हो भने अनेक कुरा हुन्छ, त्यसको कुनै प्रमाण हुँदैन। अब चीनसँग पनि सम्बन्धित कुरा हो भन्छन् नेपालका धेरै जसो नेता बुद्धिजीवीहरू। यसको बारेमा सीमाविदहरूको पनि एक खालको धारणा छ। त्यसैले
त्यसैले यो चाहिने चीन यसमा षड्यन्त्रै गरेको अथवा चीनकै कारणले नेपालको पक्षले यसरी कुरा उठाएको भन्ने निष्कर्षमा म चाहिँ नि पुग्दिनँ। अब जसले पुगेको छ त्यो उहाँको आफ्नो धारणा होला। अनि यहाँसम्म कि अब तपाईँले थाहा पाउनु भएकै होला, नेपालको पक्षमा उभिने जो कोही पनि यतिखेर भारतीय मिडियाको शिकार भइराखेका छन्, यसमा चाहिँ यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ? नेपालको पक्षमा नेपाली नागरिकताधारीले बोल्न नपाउने? होइन, नेपालको पक्षमा नेपालीले बोलिरहेछन्, भारतको पक्षमा भारतीयहरूले बोलिराखेका छन्। हेर्नुहोस्, केही मुद्दाहरू यस्तो हुन्छ जसमा चाहिने फरक फरक मुद्दामा फरक फरक प्रकारले ध्रुवीकरण हुन्छ है। जस्तो कि नेपालभित्रकै कतिपय कुराहरू हामीले हेऱ्यौँ भने संविधान बन्दै गर्दाखेरि, नेपालको संविधान बन्दै गर्दाखेरि, पछिल्लो संविधान बन्दै गर्दाखेरि मधेसमा ठुलो आन्दोलन भइराखेको थियो। काठमाडौँमा कुनै सञ्चारकर्मी अपवाद बाहेक कुनै अधिकार कर्मी, कुनै राजनीति कर्मी, कुनै मिडिया कर्मी, मानवाधिकार कर्मी मधेसको आन्दोलनको पक्षमा हतपति बोलेको थिएन। ती सबै त्यहाँनिर संविधान ठिक भइराखेको छ, किनभने त्यहाँनिर कुन प्रकारको ध्रुवीकरण भएको थियो भने सामुदायिक प्रकारको ध्रुवीकरण भएको थियो। भारतमै कतिपय कुराहरू हामी देख्छौँ धार्मिक प्रकारले ध्रुवीकरण हुन्छ। अब अहिले के छ भने यो त दुईटा देशको बीचको कुरा भयो। दुईटा देशको बीचको कुरा भएपछि यहाँ राष्ट्रियताको हिसाबले ध्रुवीकरण भयो। नेपालीहरूले नेपालको पक्षमा बोलिराखेको छ, भारतीयहरूले भारतको पक्षमा बोलिराखेको छ। नेपालका मिडियाकर्मीहरू आफ्नो तर्क राखिराखेका छन् राष्ट्रियताको कोणबाट ध्रुवीकरण भएको हुनाले। भारतका मिडियाकर्मीहरू भारतको कोणबाट कुरा राखिराखेका छन् हैन। किनभने एउटा व्यक्ति त पत्रकार मात्रै हुँदैन, उसको त नागरिकता हुन्छ, उसको राष्ट्रियताको सवाल हुन्छ, उसको धर्मको सवाल हुन्छ, उसको चाहिने अन्य पहिचानका सवालहरू हुन्छ। त्यसैले यो ध्रुवीकरण अहिले त्यो प्रकारले भएको छ र यो ध्रुवीकरणमा हामीले एउटा चाहिँ सही बाटो पहिल्याउने कोसिस गर्नुपर्छ। तपाईँको प्रश्नको जुन चाल छ त्यसमा म असहमत छैन। यो प्रकारको छ ध्रुवीकरण। भारतका पत्रकारहरू एक प्रकारले र नेपालको पत्रकारहरू अर्को प्रकारले, तर यस बीचबाट समाधान खोज्नेतर्फ जानुपर्छ। अन्त्यमा छौँ सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अहिले हामी कोरोनाको महामारी, विश्वव्यापी महामारीको बेलामा हामी उभिएका छौँ। यो अत्यन्त विश्वभरि नै यो अत्यन्त कठिन मोडमा अहिले मानव समाज उभिएको छ। तपाईँ वीरगन्जको रेडियोमा हुनुहुन्छ, म तपाईँसँग अहिले कुरा गर्दैछु, म सुन्दैछु। वीरगन्जमा पनि यो खालको भाइरसको धेरै ठुलो त्यस भेगमा पनि प्रभाव छ। त्यहाँ पनि सङ्क्रमणको दर बढ्दै गएको छ र वीरगन्जका युवा साथीहरू, तपाईँ सञ्चारकर्मीहरू जुन प्रकारले काम गर्दै हुनुहुन्छ त्यो अत्यन्त सराहनीय छ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। र नेपालमा पनि केही समय यता चाहिँ धार्मिक हिसाबले कोरोनालाई जोड्ने प्रयास भएको थियो। अहिले म काठमाडौँमा हेर्दैछु, यसलाई सम्प्रदायको हिसाबले जोड्ने प्रयास भएको एक दुईवटा भिडियोहरू फेसबुक मार्फत पठाउने गरेका छ साथीहरूले। त्यो उचित कुरा होइन। यो जसलाई पनि लाग्न सक्छ, जहाँबाट पनि यो सर्न सक्छ। त्यसैले यसमा हामी संयमताका साथ यो कठिन समयलाई हामी चाहिने मुकाबला गरौँ र यसमा चाहिने धैर्यता साथ हामी अगाडि बढौँ। सबैलाई मेरो शुभकामना छ। खास गरी चाहिँ सानो पहिला र तपाईँको रेडियोमा भएका साथीहरू, आँसु सराफ लगायतका युवाहरू, तपाईँहरूको जुन योगदान छ, कञ्चन झा लगायतका साथीहरूको जुन छ, स्थानीय तहका स्थानीय पालिकाहरूले जसरी यसमा काम गर्दै हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू जसरी गर्दै हुनुहुन्छ, सबैजनालाई म सलाम गर्न चाहन्छु, उच्च प्रशंसा गर्न चाहन्छु। मेरो तर्फबाट यही हो, हामी जोगिएर बसौँ। धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो विश्लेषक तुला नारायण शाह र आजको कार्यक्रमको समय पनि सकिसकेको छ। भोलि फेरि उपस्थित हुनेछौँ। सवाल जवाफको श्रृङ्खला सकियो। अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।